हेलो फ्रेन्ड्स, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल युनिक इलेक्ट्रिशियनमा। र आज तपाईहरुको माझ एउटा भिडियो लिएर आएको छु फ्रेन्ड्स, जसमा तपाईहरुले देखिरहनु भएको छ पिछाडी एउटा घरमा आइरहेको छु। यहाँनिर चाहिँ वायरिङ गर्नुको लागि आइरहेको छु र यहाँनिर चाहिँ तपाईको 3 रुम छ फ्रेन्ड्स है, 3टा रेस्टुरेन्ट छ यहाँनिर र बेसी लाइट पोइन्टहरु चाहिँ छैन फ्रेन्ड्स, एउटा रुममा दुईवटा मात्रै छ है। र यहाँनिर चाहिँ नर्मली एउटा केसिङ क्यापिङ वायरिङ हुनेछ र पहिला चाहिँ यहाँनिर नगरी छ, टेम्परेरी गरेको थियो र त्यसलाई नै म आज रेक्टिफायर गर्छु फ्रेन्ड्स। र यहाँ फिटिङ्सहरु देख्नुहोस्, सरी यहाँनिर फिटिङ्सहरु हेर्नुहोस्, यहाँनिर मैले फिटिङ्सहरु लिएको छु सबै है, स्विचहरु, सकेटहरु, एसएस कम्बाइनहरु सबै छ। र यहाँनिर म तपाईहरुलाई केसिङ पनि देखाउँछु र यहाँनिर केसिङ पनि हेर्नुहोस्, यो नर्मली 6.5 फुटे हुन्छ र यसको साइज पनि भिन्नै भिन्नै आउँछ र यसको साइज चाहिँ मैले ल्याएको चाहिँ 20x25 mm छ फ्रेन्ड्स। र यहाँ डल्लै घरमा केसिङ वायरिङ हुनेछ र सुरु गर्दाखेरि यहाँदेखि हुन्छ एउटा पोइन्ट फ्रेन्ड्स, यहाँ एउटा बल्ब मात्रै बस्छ सिम्पल यो प्यासेजको लागि। र सेकेन्ड तपाईहरुको यतानिर हुन्छ, यहाँनिर छ यो ब्याकको बरान्डा, यो ब्याकको बरान्डामा पनि लाइट पोइन्ट चाहिँ आउँदैन फ्रेन्ड्स। यहाँ सिधा अगाडि हेर्नु भने बाथरुम टोयलेट छ र यहाँ एउटा सबमिटर छ, यहाँ दुईटा सबमिटर लाग्छ फ्रेन्ड्स नयाँ, र अर्को त यहीँ लाग्छ जहाँ छ त्यही, तर एमसीबी चाहिँ फेर्नु पर्यो र मुनिबाट दुईटा वायर आउँदैछ फ्रेन्ड्स। त्यो दुईटा वायरलाई पनि मैले आइसिडिबीबाट आउँदैछ, त्यसलाई मैले पाइपबाट हालेर ल्याउनुपर्छ र सिधा अगाडि चाहिँ बाथरुम टोयलेट छ, त्यसमा पनि एउटा लाइट पोइन्ट बस्छ फ्रेन्ड्स। र अहिले त सिम्पल अर्डिनरी गरिदिएको छ, वायर कुदाइदिएर यसरी हो, त्यो पनि जग्गा जग्गामा न्युट्रल फेस कट गर्दै गरेको छ, यस्तो गर्नु हुँदैन फ्रेन्ड्स। र यहाँ एमसीबी पनि छैन है, यहाँ दुईटा सबमिटर राख्छु र प्रत्येक सबमिटरमा एमसीबी राख्छु। र अर्को रुममा तपाईहरुलाई देखाए भने यो छ मेरो अर्को रुम, यो रुममा पनि बीमको भित्र र बीमको बाहिर एक एकवटा बल्ब बस्छ, त्यहाँबाट एउटा चाहिँ तपाईको बाहिर बस्छ फ्रेन्ड्स यो बीममा। र अर्को रुममा, यो अर्को रुम छ मेरो, सेम हुन्छ फ्रेन्ड्स, बीमको भित्र एउटा बल्ब बस्छ, त्यहाँबाट बीमको बाहिर एउटा बल्ब बस्छ र सिधा अगाडि म तपाईहरुलाई लान्छु, यहाँनिर एउटा सकेट छ फ्रेन्ड्स, यो सकेटलाई चेन्ज गरेर यहाँ लाइट पोइन्टहरु बनाउँछु र एसएस कम्बाइन फिटिङ गरेर म तपाईहरुलाई देखाउँछु। र फ्रेन्ड्स अर्को रुम चाहिँ यहाँनिर छ, जस्तै यहाँनिर सटर हेरिरहनु भएको छ है, र यहाँनिर मेरो प्लग पोइन्ट बस्छ फ्रेन्ड्स है, र योमा चाहिँ लाइट पोइन्ट बस्छ बीमको अगाडि र बीमको पछाडि। र रुम चाहिँ यस्तो छ, यहाँ हेर्नुहोस्। र पहिलाको इन्टरफेस चाहिँ यस्तो छ, पहिला टेम्परेरी जुन चाहिँ गरेको छ यहाँनिर छ है, बेड स्विच र एउटा सकेट लगाइदिएको छ र यहाँ केसिङ गरेर म राम्रोसँगले ड्रेसिङ गर्नेछु फ्रेन्ड्स। र एक्लै भएको कारणले गर्दाखेरि अलिकति केसिङ अब ठोकेकोहरू अब देखाउन अलिकति गाह्रो पर्नेछ फ्रेन्ड्स, र तपाईहरुलाई बिस्तारै बिस्तारै बारीकरी गर्दै तपाईहरुलाई देखाउँछु फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् फ्रेन्ड्स, म केसिङ लगाउँदैछु है, कभर लगाउँदैछु फ्रेन्ड्स यसको है, यस्तो छ इन्टरफेस चाहिँ। यहाँ हेर्नुहोस्, यो जुन चाहिँ रेड कलरको वायर आउँदैछ यो चाहिँ पुरानो टेम्परेरी छ, सबमिटरबाट आउँदैछ फ्रेन्ड्स। र जुन चाहिँ यो ब्ल्याक कलरको वायर अहिले जुन चाहिँ मैले केसिङमा हाल्दैछु यहाँनिर, यहाँ हेर्नुहोस् यो दुईटा ब्ल्याक कलरको वायर मैले जुन चाहिँ पक्रिरहेको छु यो चाहिँ मेरो मेनलाइनको वायर हो फ्रेन्ड्स, जुन चाहिँ अब सबमिटरबाट आउँछ, सबमिटरबाट एमसीबीबाट भएर चाहिँ आउँछ, यो मेन जुन चाहिँ हाम्रो सप्लाई छ न्युट्रल र फेस, यो वायर हो फ्रेन्ड्स। र यहाँनिर अलरेडी मैले बल्बको पोइन्ट पनि छोडिरहेको छु, यहाँनिर हेर्नुहोस् अगाडि मैले बल्बको पोइन्ट छोडिरहेको छु, र यो चाहिँ मैले अहिले पुरानो निकाल्दैछु है, मलाई अलिकति असुविधा भएको थियो यहाँनिर, त्यसै कारणले गर्दाखेरि यो पुरानो चाहिँ मैले निकालिदिइरहेको छु। र यो वायर चाहिँ मैले अगाडि नै प्लगमा यो पिभिसी ग्याङ बक्समा मैले अलरेडी नाप गर्नुको लागि चाहिँ बानिरहेको छु, त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यो भित्ताको खोल्नु पर्दैछ है। र यहाँनिर चाहिँ दुईटा लाइट पोइन्ट मात्रै बस्छ फ्रेन्ड्स, बेसी त केही पनि छैन यहाँनिर। जस्तै यहाँनिर मैले खोली माग्दैछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँनिर हेर्नुहोस्, यहाँनिर सबै मेरो वायरहरू आएको छ, र यहाँनिर माथिनिर हेर्नुहोस् एउटा टुक्रा वायर देखिरहनु भएको छ ब्ल्याक कलरको, र त्यो चाहिँ मेरो न्युट्रल हो बल्बको, र यहाँनिर मैले पोइन्टहरू छुटाएको छु फ्रेन्ड्स। र यहाँ चाहिँ मेन
न्युट्रल र फेस एकपट्टि छ र बल्बको न्युट्रल छ फ्रेन्ड्स है। अनि यसलाई चाहिँ मैले कभर लगाउँदैछु है। र यहाँनिर चाहिँ मैले मार्किङ गरेको छु फ्रेन्ड्स है रेड टेपले, किनभने यहाँनिर कस्टमरकोमा एउटै वायर थियो फ्रेन्ड्स है। अनि एउटै वायरले काम गर्नु भनेको थियो, त्यसै कारणले गर्दाखेरि मैले एउटै वायरले मैले चलाएको छु फ्रेन्ड्स। यहाँनिर डल्लै यो 3 रुममै ब्ल्याक कलरको वायर नै लिएको थियो, एक कोइल। यो 1.5 को वायर हो फ्रेन्ड्स र यो 1.5 को वायरमा सबै मैले यो ब्ल्याक कलरको वायरले खेल्नु पर्यो र रेड टेपले मैले मार्किङ गर्दै गरेको छु। र मेन न्युट्रल मैले यो पाएको छु फ्रेन्ड्स। र यो मेन न्युट्रललाई चाहिँ मैले बिचमा अलिकति स्ट्रिप गरेको छु। किन स्ट्रिप गरेको भन्दाखेरि चाहिँ मेन न्युट्रललाई चाहिँ यो जुन चाहिँ बल्बको न्युट्रल छ, यो बल्बको न्युट्रलसँग चाहिँ अब म ट्यापिङ गरिदिन्छु फ्रेन्ड्स है। यो ट्यापिङ गरिदिन्छु ताकि के हुन्छ फ्रेन्ड्स, यस्तो गर्यो भने चाहिँ भन्दाखेरि चाहिँ अलिकति अब यसलाई चाहिँ हामीले सिस्टम न्युट्रल भन्छ फ्रेन्ड्स। किन भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीले डल्लै मुनिसम्म मैले लानुपर्ने हुन्छ, अलिकति वायर बेसी पर्छ फ्रेन्ड्स यहाँनिर है। र अलिकति अब बजेट हिसाबले नै चल्नुपर्ने छ है। कति जग्गा यस्तै प्रकारले काम गर्नुपर्ने छ फ्रेन्ड्स है, किनभने हामीले वायरहरू अलिकति जोगाएर है पुगाउने हिसाबले काम गर्नुपर्ने छ। त्यसै कारणले गर्दाखेरि मैले यहाँनिर चाहिँ सिस्टम न्युट्रललाई चाहिँ मेन न्युट्रलसँग मैले ट्यापिङ गरिदिएको छु फ्रेन्ड्स। यहाँनिर एउटा होल्डरको मात्रै मेन न्युट्रल र होल्डरको न्युट्रल चाहिँ तपाईँको यो मेरो पिभिसी ग्याङ बक्समा आउँछ फ्रेन्ड्स। र म त्यो तपाईँहरूलाई पनि गरेर देखाउँछु है, कुन चाहिँ वायर कुन चाहिँ हो भनेर तपाईँलाई सबै बताउने छु। र यो सबै अब फेरि केसिङ कभरमा हाल्दै देखाउँछु फ्रेन्ड्स। हेर्नुहोस्, र एक्लै भएको कारणले गर्दाखेरि अलिकति साह्रो पर्छ फ्रेन्ड्स है। यहाँ म एक्लै हुन्छु हो, त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर मलाई अलिकति साह्रो परिरहेको छ, एक्लै हो। यसरी मार्किङ गर्दै हामीले ह्याक्स चलाउनुपर्छ फ्रेन्ड्स है। यो मिनी ह्याक्स हुन्छ फ्रेन्ड्स हाम्रो यो इलेक्ट्रिकमा काम गर्दाखेरि। र म तपाईँलाई देखाउँदैछु फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँ हेर्नुहोस्, मैले केसिङ लगाइदिएको छु यो लास्टको रुममा यसरी, र दुईवटा होल्डर पनि यहाँ लगाइदिएको छु। ब्याटन होल्डर हो फ्रेन्ड्स यहाँनिर हेर्नुहोस्, यहाँनिर ब्याटन होल्डर छ र यहाँनिर मेरो पोइन्ट निस्केको छ। र यो चाहिँ मेरो मेन फेस हो फ्रेन्ड्स। यो मेन फेस छ, एउटा टेपले मार्क गरिदिइरहेको छु है। मेन फेस जुन चाहिँ हाम्रो मिटरबाट आउँदैछ, र यो चाहिँ मेरो मेन न्युट्रल है। र यो मेरो सिस्टम न्युट्रल। सिस्टम न्युट्रल त होइन, अब सिस्टम न्युट्रलै हो फ्रेन्ड्स यो, किन यो एउटा होल्डरको र यो एउटा होल्डरको एउटै न्युट्रल। बिचमा मैले अघि ट्यापिङ गरेर देखाएको थिएँ तपाईँलाई, र त्यही एउटै ट्यापिङ गरेर चाहिँ एउटै तारलाई चाहिँ मैले पिभिसी ग्याङ बक्समा निकालेको फ्रेन्ड्स, जुन चाहिँ मैले तपाईँलाई अगाडि देखाएको थिएँ नि है। वायरलाई बजेट गर्नुको लागि चाहिँ एउटा निकालेको छु र दुईवटा। र यो चाहिँ मेरो मेन न्युट्रल भइहाल्यो, तपाईँलाई मैले भने होइन। मेन न्युट्रल र मेन फेस यो भयो, मिटरबाट आएको। यो चाहिँ मेरो बल्बको हो, उपरको बल्बको, यो बल्बको फ्रेन्ड्स। अन्त यो दुईवटा ट्यापिङ गरेको चाहिँ फेरि उपरको बल्ब हो फ्रेन्ड्स। यो बल्बको मेरो फेस हो फ्रेन्ड्स। यति हो फ्रेन्ड्स। र फ्रेन्ड्स यहाँनिर हेर्नुहोस्, यहाँ एउटा बल्ब एङ्गल होल्डर लगाइरहेको छु बल्बसँग, र यसको स्विच छ यहाँनिर है। यो स्विचले यहाँ बाल्दाखेरि चाहिँ मेरो यो एङ्गल होल्डरमा सप्लाई जान्छ है। यो बल्ब ग्लो हुन्छ र यहाँबाट उता गएको छ, र उताको इन्टरफेस देखाउँछु म तपाईँलाई। यहाँ हेर्नुहोस्, उता गएको छ, र यहाँ मैले हेर्नुहोस् 10/8 को यो पिभिसी बोर्डमाथि चाहिँ हाम्रो सबमिटर र एमसिबी राख्नु सक्नुहुन्छ फ्रेन्ड्स यसरी है। यसरी लुक्स राम्रो देख्छ फ्रेन्ड्स यसरी, यस्तो गर्दाखेरि चाहिँ। र अहिले मेरो सबै एमसिबी डाउन छ फ्रेन्ड्स
र मैले अफ गरेको छुइनँ। यहाँ हेर्नुहोस् यसको इन्टरफेस यस्तो छ र यहाँ चाहिँ कस्टमरले नयाँ पोइन्ट थपाएको हो फ्रेन्ड्स है यहाँनिर मलाई। अनि यसले गर्दाखेरि चाहिँ मेरो यो बल्ब जुन चाहिँ छ यहाँनिर बल्ने भएको थियो र पहिला राख्दिनँ भनेको थियो फ्रेन्ड्स है, र अहिले राख्ने भनेको थियो। र यहाँ पनि एउटा छ फ्रेन्ड्स, यहाँ हेर्नुहोस् है सबमिटर र यहाँनिर एमसिबी है, सबै डाउन छ फ्रेन्ड्स, अहिले सप्लाई दिएको छुइनँ। र यहाँ पनि हेर्नुहोस्, र योमा चाहिँ पछि पोइन्ट बढाउँदाखेरि चाहिँ कस्टमरले भनेको थिएन र 1 वे ल्याउनु पर्ने थियो फ्रेन्ड्स, र योमा 1 वे ल्याएको थिएन। त्यसै कारणले गर्दाखेरि एउटा 5 पिन सकेटलाई निकालेर चाहिँ त्यसको जग्गामा चाहिँ मैले स्विच लगाइदिएको छु फ्रेन्ड्स है, र पछि यो 1 वे ल्याएर यो लगाइदिनु पर्ने छ कभर चाहिँ है, र त्यस्तो देखेको छ फ्रेन्ड्स अहिले चाहिँ यहाँबाट। र यो चाहिँ मेरो यहाँबाट भएर चाहिँ यहाँभित्र बाथरुम टोइलेटमा जान्छ फ्रेन्ड्स है, यहाँबाट भित्र गएर चाहिँ। र अहिले त लक छ फ्रेन्ड्स है यहाँनिर, लक गराएको छ। यो मैले अलरेडी टेस्ट गरेको छु फ्रेन्ड्स है। र यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ मुनिबाट मेन्स आएको छ है, मेन्स आएर चाहिँ मेरो सप्लाई यसरी गएको छ, मुनिबाट चाहिँ मेरो न्युट्रल फेस आएको छ। यो पाइपबाट सबै गरेर ल्याएको छु मैले फ्रेन्ड्स। र अब चाहिँ म यहाँ एमसिबी उठाइदिने छु फ्रेन्ड्स है, र एमसिबी यहाँ हेर्नुहोस् मैले उठाइदिएको छु, यहाँ हेर्नुहोस् ए। अब यो बालेर देखाउँ भनेपछि यहाँ अहिले बाथरुम टोइलेट त यहाँनिर मेरो बन्द छ फ्रेन्ड्स है, यहाँनिर ताला लगाइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो मेरो केही फल्ट त छैन फ्रेन्ड्स यहाँनिर है। र यो एमसिबी मिटरबाट अर्को रुममा पनि जान्छ फ्रेन्ड्स, सब मिटरमा रिडिङ उठ्छ। र यहाँबाट गएर चाहिँ यो बल्ब छ, यो बल्बलाई म बालेर देखाउँछु, तर यहाँ मैले एमसिबी उठाउनुपर्छ फ्रेन्ड्स यसको लागि पनि। र यसलाई पनि म एमसिबी उठाइदिन्छु। र हेर्नुहोस् मैले एमसिबी उठाइदिएको छु, यहाँ हेर्नुहोस् एमसिबी उठाइदिएँ। र म तपाईँलाई यो बल्ब बालेर देखाउँछु, स्विच अन गर्छु, यहाँ हेर्नुहोस् बल्ब बल्यो, यहाँ हेर्नुहोस् यसले कन्ट्रोल गर्छ यहाँनिर, हेर्नुहोस्। अब यसले यो सबमिटरले चाहिँ यो रुमको पनि रिडिङ उठाउँछ है, 3टा हो नि त यहाँनिर फ्रेन्ड्स है जम्मा। र यो सबमिटर र एमसिबी छ। अब यसलाई पनि म उठाइदिन्छु फ्रेन्ड्स, हेर्नुहोस् उठाइदिएको छु। र यो सबमिटरबाट चाहिँ मेरो यो रुममा जान्छ फ्रेन्ड्स, यो रुमको भित्र। र यो भित्र पनि अहिले सटर लागि नै रहेको छ हो। अब यहाँ हेर्नुहोस् यस्तो आएको छ, र यो बल्ब पनि त्यही सबमिटरबाटै जल्छ फ्रेन्ड्स। र यहाँ हेर्नुहोस् म अन गरिदिन्छु फ्रेन्ड्स, र यहाँ हेर्नुहोस् अन गर्ने बित्तिकै मेरो यहाँ बल्ब ग्लो हुन्छ फ्रेन्ड्स, यहाँ हेर्नुहोस् अन अफ गरेर मैले टेस्ट गराएको होइन, यहाँ हेर्नुहोस् ओके छ यहाँनिर। र यो रुममा हेर्नुहोस्, यो रुम मेरो बन्द छ, भित्र त देखाउनु पाइनँ मैले तपाईँहरूलाई है। र अर्को रुम र लास्ट रुम, त्यो 3टा रुम हो यो फ्रेन्ड्स। र यो सेकेन्ड रुम हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् यहाँ बाहिर पनि लाइट पनि थपेको छ कस्टमरले फेरि है, त्यसै कारणले गर्दाखेरि यहाँ नपुगेको फ्रेन्ड्स यहाँ हो स्विच र उस यसले हेर्नुहोस्, यसले अन गर्ने बित्तिकै मेरो यहाँ बाहिर पनि ग्लो हुन्छ। यसको पोइन्ट यहाँ राखिदिएको छु। र त्यहाँबाट सिधै गएर एउटा मेरो बल्ब यहाँनिर बसेको छ फ्रेन्ड्स, यहाँ हेर्नुहोस् अगाडिपट्टि है। अनि यहाँनिर चाहिँ एउटा बल्ब, र यहाँनिर हेर्नुहोस् यहाँनिर मेरो 3टा स्विच, एउटा सकेट छ। र त्यसको मुनिपट्टि चाहिँ र हेर्नुहोस् यहाँनिर मैले अन गरिदिएको छु, यहाँ एउटा यो बल्ब पनि ग्लो भयो फ्रेन्ड्स, र अगाडिको बल्ब पनि ग्लो हुन्छ मेरो फ्रेन्ड्स, यहाँनिर हेर्नुहोस् अगाडिको बल्ब पनि ग्लो छ है। अब यहाँ एसएस कम्बाइन छ, र यो जार पनि मेरो किटल बल्दैछ फ्रेन्ड्स। र यो स्विचले चाहिँ यो सकेटलाई काम गर्छ फ्रेन्ड्स, हेर्नुहोस्। र अर्को रुममा लान्छु फ्रेन्ड्स, यहाँ हेर्नुहोस् यो सटर त खुल्लै थियो फ्रेन्ड्स, अहिले यो भ्याकेन्ट छ यो रुम। र यहाँ पनि हेर्नुहोस् एउटा स्विच सकेट, 3टा स्विच छ फ्रेन्ड्स, यो 2टा चाहिँ मेरो बल्ब हो, यो एउटा बल्ब यहाँ बल्छ फ्रेन्ड्स, र अर्को स्विचले अर्को बल्ब बल्छ। र यो जुन चाहिँ मेरो लास्टको स्विच देख्नुहुँदैछ फ्रेन्ड्स, यो लास्टको स्विच चाहिँ डमी राखेको छु फ्रेन्ड्स, यो खाली छ फ्रेन्ड्स। किन खाली छ भन्दाखेरि चाहिँ फ्रेन्ड्स यो कस्टमरले पछि लगाउने भनेर भनेको छ यहाँनिर है, पछि लगाउने भनेर भनेको छ, र यसलाई त्यतिकै मैले खाली राखिदिइरहेको छु फ्रेन्ड्स है। यो लास्टको चाहिँ, र अहिले बाहिर चाहिँ एउटाले नै काम गर्छ भनेर भनेको छ, र यो स्विचले चाहिँ यो सकेटले काम गर्छ, यो 2टाले चाहिँ मेरो
बल्ब काम गर्छ र योले चाहिँ मलाई अहिले डमी राखिदिएको छु फ्रेन्ड्स। हेर्नुहोस् इन्टरफेस चाहिँ यस्तो छ र यति नै थियो फ्रेन्ड्स आजको भिडियोमा र आशा गर्दछु कि तपाईँलाई मेरो यो भिडियो मन पर्यो होला भनेर फ्रेन्ड्स र मन पर्यो भने प्लिज मेरो यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ताकि मेरो यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूमा चाहिँ छिटोभन्दा छिटो आउनेछ फ्रेन्ड्स। थ्याङ्क यू फ्रेन्ड्स।